नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन क्रम आजको श्रृङ्खलामा पनि कायम नै छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। हाम्रो सौर्यमण्डलको केन्द्र रहेको सूर्य अत्याधिक ताप, चाप तथा घनत्व भएको पिण्ड हो र यो नै सौर्यमण्डलको अत्याधिक मान भएको पिण्ड पनि हो। गुरुत्वको नियम अनुसार ठूलो पिण्डहरूको गुरुत्वाकर्षण बढी र साना पिण्डहरूको गुरुत्वाकर्षण कम हुने गर्दछ, जसका कारण सूर्यले अरू पिण्डहरूलाई आफ्नो वरिपरि आकर्षण गर्दछ र सोही अनुपातमा पिण्डहरूले पनि आकर्षण गरिरहेका हुन्छन्। फलस्वरूप सूर्यलाई निश्चित दूरीमा रहेर विभिन्न ग्रह, वामन ग्रह तथा क्षुद्र ग्रहहरूले परिभ्रमण गरिरहेका हुन्छन् भने ग्रहहरूलाई पनि विभिन्न उपग्रहहरूले परिभ्रमण गरिरहेको हुन्छ। यसरी परिभ्रमण प्रणालीलाई अध्ययन गर्दै जाँदा हालसालै खगोलविदहरूले त्रिकोणात्मक तारामण्डलमा अवस्थित तीनैवटा ताराहरूलाई परिक्रमा गर्ने ग्रह रहेको अनुसन्धानद्वारा अनुमान गरेका छन् र यदि उक्त ग्रहको उपस्थिति ठोस प्रमाणद्वारा पुष्टि भएमा सम्भवतः यो पहिलो सर्कम ट्रिपल प्लानेट हुनेछ। हाम्रो सौर्यमण्डल भन्दा बाहिर सूर्य जस्ता तारालाई परिक्रमा गर्ने ग्रहलाई एक्जोप्लानेट अर्थात् बाह्य ग्रह भनिन्छ। वैज्ञानिकहरू विभिन्न माध्यमहरूबाट बाह्य ग्रहहरूको खोजी गरिरहेका छन्। हालसम्मको अध्ययनले 3154 ताराहरूको वरिपरि पृथ्वी जस्ता 4268 ग्रहहरू पत्ता लागिसकेका छन्, जसमध्ये 698 ताराहरूको एकभन्दा बढी ग्रहहरू भएको पत्ता लागेको छ। विगत केही वर्ष यता त्यस्ता ग्रहहरूको अध्ययनले तीव्रता पाए तापनि यस सम्बन्धी अनुमान भने 16औं शताब्दीमै गरिएको थियो। सन् 1917मा सम्भावित एक्जोप्लानेटको पहिलो घटना पत्ता लागेको दाबी गरे तापनि यस्ता ग्रहहरू भएको प्रत्यक्ष तथ्य भने केही वर्ष पहिले जेनेभा वेधशालाका खगोलविदहरूले पत्ता लगाएका थिए। यसै क्रममा त्रिकोणात्मक तारा प्रणालीमा पनि ग्रहको उपस्थिति रहेको अनुमान पहिलो पटक गरिएको छ। ओरायन द हन्टर तारापुञ्जको शिरतिर अवस्थित GW ओरायन एक त्रिकोणात्मक तारामण्डल हो, जुन पृथ्वीभन्दा झन्डै 1300 प्रकाश वर्ष टाढा अवस्थित छ। हाम्रो सौर्यमण्डल भन्दा भिन्न यस तारामण्डलमा 2 भन्दा बढी ताराहरू गुरुत्वद्वारा एक अर्कासँग बाँधिएका छन्। 2 बाइनरी ताराहरू GW ओरी A र GW ओरी B झन्डै 1 खगोलीय इकाइको दूरीमा बसेर एक अर्कालाई परिभ्रमण गर्छन् भने लगभग 8 खगोलीय इकाइमा रहेर GW ओरी C ले उक्त 2 ताराहरूलाई परिभ्रमण गर्छ, जुन लगभग शनि ग्रह र सूर्य बीचको दूरी रहन्छ। ती तीनैवटा ताराहरूलाई भने 60 खरब किलोमिटरसम्म फैलिएको धूलिकणद्वारा निर्मित डिस्क तथा 3 गुणा टाढा अवस्थित ग्यासहरू भएको डिस्कले घेरेको छ। यसरी धूलिकण तथा ग्यासहरू यथावत नै रहेकोले उक्त प्रणाली अझै पनि निर्माण प्रक्रियामा रहेको सन्देश प्रवाह हुन्छ। ताराहरूको परिभ्रमण प्रणालीलाई गहिरिएर अध्ययन गर्दा तेस्रो तारा अर्थात् GW ओरी C अरू 2 तारा जस्तै एउटै प्रणालीमा परिवर्तन गरेको पाइँदैन। साथै GW ओरायनमा अवस्थित तीनैवटा ताराहरूलाई घेरिएको प्रोप्लानेटरी डिस्क पनि अनौठो देखिन्छ। खगोलविदहरूले एटाकामा लार्ज मिलिमिटर एरे टेलिस्कोपबाट उक्त तारामण्डलको अवलोकन गर्दा 3वटा तारालाई घेरेका रिङहरू बीच ठूला ठूला ग्याप रहेको पत्ता लगाए।
जुन ग्याप अनुसन्धानको लागि चासोको विषय बन्दै गयो, जसको मुख्य कारक बाइनरी ताराहरूलाई परिभ्रमण गर्ने GWORIC-को ढल्किएको कक्ष रहेको अनुमान गरियो। परिभ्रमणको क्रममा कक्ष बाहिरका धातु पदार्थ ठोकिँदा डिस्कहरू फुटेर रिङ बनेको र ग्यापहरू भएको सिद्धान्त प्रतिपादित भयो। तथापि विभिन्न वैज्ञानिक अनुसार उक्त सिद्धान्त सम्भव नहुने भएकोले विवादित पनि बन्यो। यसरी उक्त प्रणाली चासोको विषय बन्दै जाँदा हाल केही खगोलविदहरूले पुनः नियालेर उक्त तारामण्डलको अनुसन्धान गरेका छन्। उनीहरूले सर्वप्रथम ताराहरू कसरी एक अर्कालाई परिभ्रमण गर्छन् भनेर कक्षहरूको विभिन्न नमुनाहरू तयार गरे। त्यसपछि ताराहरू परिभ्रमण गर्दा डिस्कको प्रकृति कस्तो रहन्छ भनेर कणहरूको पनि नमुना तयार गरे र बिस्तारै अध्ययन गरे। अध्ययन गर्दै जाँदा ताराहरूको गुरुत्वाकर्षण टर्क डिस्कभित्र प्रवेश गर्न पर्याप्त नरहेकोले ताराहरूले रिङ बीचको ग्यापलाई वर्णन गर्न नसकेको देखियो। तसर्थ अनुसन्धानकर्ताहरूले नमुनाहरू परिवर्तन गरेर ग्रहको उपस्थिति सृजना गरे। ताराहरूको वरिपरि डिस्कमा रहेका धूलिकणद्वारा ग्रहहरूको निर्माण सम्भव भएकोले पनि उक्त प्रणालीमा ग्रहको उपस्थितिलाई स्वीकार्न सकिन्छ। उक्त तारामण्डलमा ग्रहहरू निर्माण हुँदा सबैभन्दा पहिले ग्यासहरूद्वारा निर्मित ग्रह बन्ने भएकोले अनुसन्धानको मोडेलहरूमा अनुमान गरिएको ग्रहलाई हाम्रो सौर्यमण्डलमा रहेको ग्यासद्वारा निर्मित बृहस्पति ग्रह सरहको मान राखेर बाइनरी ताराबाट झन्डै 15 खरब किलोमिटर टाढा रिङको बीचमा राखेर अध्ययन गरियो। यसरी अनुसन्धानकर्मीहरूले ताराहरूको वरिपरि छरिएका धातु तथा पदार्थहरूले ग्रहलाई घुमाइरहँदा कक्ष ढल्किएको पत्ता लगाए। साथै परीक्षण गरिएको नमुनाहरूमा तारामण्डलको डिस्क बाक्लो रहँदा ग्रह डिस्कभित्र प्रवेश गर्न नसकेको देखियो। तर डिस्क पातलो रहँदा ग्रह परिभ्रमण गर्ने क्रममा डिस्क फुटेर रिङ बनेको र रिङ बीच ग्यापहरू सृजना भएको देखियो। यसरी अनुसन्धानको नमुना अनुसार सृजना भएको उक्त ग्याप हाल अवलोकन गरेको भित्री तथा मध्य डिस्क बीचको ग्याप जस्तै पनि देखिन्छ। र साँच्चै नै तारामण्डलमा देखिएको रिङ बीचको ग्यापहरू सृजना हुनुमा ग्रहको भूमिका रहेकोले हाल अनुसन्धानकर्ताहरू पहिलो सर्कम ट्रिपल प्लानेट पत्ता लागेकोमा विश्वस्त छन्। यसभन्दा पहिले पनि त्रिकोणात्मक तारामण्डलमा परिभ्रमण गर्ने ग्रह पत्ता नलागेका भने होइनन्। यद्यपि तिनै तारालाई परिभ्रमण गर्ने ग्रह भने यो प्रथम पटक पत्ता लागेको हो। ग्रहहरूले यसरी ताराहरूलाई परिभ्रमण गर्ने प्रणाली जटिल रहिरहँदा उक्त प्रणालीको निर्माण प्रक्रिया भने हालसम्म स्पष्ट गर्न सकेको छैन। तर हाल अनुसन्धानद्वारा प्राप्त भएका प्रमाण अनुसार अनुमान गरिएको ग्रहको उपस्थितिले उक्त जटिल प्रणालीलाई वर्णन गर्नेमा वैज्ञानिकहरू आशावादी देखिन्छन्। विभिन्न उद्योगबाट उत्सर्जन भएका हानिकारक ग्यासहरूले वातावरणमा प्रतिकूल असर पारिरहेको बेला उक्त असर न्यूनीकरणका लागि टोकियो विश्वविद्यालयका प्रोफेसरहरूले नयाँ प्रकारका कन्क्रिट उत्पादन गरेका छन्। खेर गएका अथवा प्रयोग नभएका कन्क्रिट तथा हावामा उत्सर्जित भएका कार्बन डाइअक्साइडलाई संयुक्त रूपमा प्रशोधन गरेर नयाँ प्रकारको कन्क्रिट उत्पादन भएको छ, जसलाई क्याल्सियम कार्बोनेट कन्क्रिट भनिन्छ। विज्ञान गतिविधिकै क्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको एक सामग्री। यस आधुनिक संसारमा अवस्थित भवनहरू प्राय कन्क्रिटद्वारा निर्माण भएका छन्। पृथ्वीको कुनै पनि कुनामा अवस्थित अग्ला भवनहरूको निर्माण तथा मजबुतपनमा भरपर्दो तथा दीर्घकालीन सामग्रीहरू प्रयोग भएका छन्, जसले गर्दा कन्क्रिटको उद्योग आज विशाल बनेको छ। यद्यपि उद्योगबाट उत्सर्जन भएका हानिकारक ग्यासहरूले भने वातावरणमा प्रतिकूल असर पारिरहेको छ।
झन्डै विश्वको 7% कार्बन डाइअक्साइड कन्क्रिटको मुख्य तत्त्व रहेको सिमेन्ट उत्पादन तथा प्रयोग गर्दा उत्सर्जन हुने देखिन्छ। यसरी औद्योगिक क्षेत्र फस्टाउनुको साथसाथै वातावरणमा नकारात्मक असर पर्ने भएकोले कन्क्रिट उत्पादन गर्दा उत्सर्जन हुने ग्यासहरूको मात्रा न्यून गर्ने नयाँ प्रक्रियाको विकास भएको छ। टोकियो विश्वविद्यालयका प्रोफेसर इपी म्यारुयामा तथा क्याल्सियम कार्बोनेट सर्कुलेसन सिस्टम फर कन्स्ट्रक्सनका प्रोजेक्ट म्यानेजर टाकाफुमी नोगुचीले प्रयोग नभएका कन्क्रिट तथा कार्बन डाइअक्साइडलाई प्रशोधन गरी नयाँ प्रकारको कन्क्रिट निर्माण गर्ने विधि पत्ता लगाएका छन्। केही जलीय जीवहरू मरिसकेपछि समयसँगै जीवाश्महरूमा रूपान्तरण हुँदै जान्छन्। यसरी मृत जैविक पदार्थबाट क्याल्सियम कार्बोनेटमा रूपान्तरण हुने प्रक्रियाबाट प्रेरित भएर कन्क्रिट निर्माण गर्ने विधि पत्ता लागेको म्यारुयामाले बताएका छन्। कन्क्रिट बन्न सिमेन्ट र पानी बीचको प्रक्रियामा क्याल्सियमको मुख्य भूमिका रहने भएकोले खेर गएका कन्क्रिटबाट क्याल्सियमहरू सङ्कलन गरी कार्बन डाइअक्साइडसँग प्रशोधन गर्ने उद्देश्य राखेको म्यारुयामाले जानकारी गरेका छन्। यसरी उक्त विधिबाट कन्क्रिटहरू उत्पादन हुँदा ग्यासहरू कम उत्सर्जित भई वायु प्रदूषण पनि घट्ने देखिन्छ। क्याल्सियम कार्बोनेट एक स्थिर रासायनिक तत्त्व भएकोले निर्माणका लागि टिकाउ तथा दीर्घकालीन सामग्रीको रूपमा प्रयोग गरिन्छ। साथै खेर गएका क्याल्सियम कार्बोनेट सामग्रीहरू रिसाइक्लिङ हुने भएकोले क्याल्सियम कार्बोनेटका सामग्रीहरू थप फलदायक पनि मानिन्छ। यद्यपि अहिले प्रयोग भइरहेको कन्क्रिटको तुलनामा उक्त कन्क्रिट कमजोर भएका कारण क्याल्सियम कार्बोनेटका कन्क्रिटहरू ठुला तथा अग्ला भवन निर्माणका लागि उपयुक्त देखिँदैन। यद्यपि साना साना घर निर्माणमा भन्ने समस्या देखिँदैन। हाल केही सेन्टिमिटर लम्बाइ भएको साना ब्लकहरू भने निर्माण भइसकेका छन्। यसरी बिस्तारै चुनौतीहरू पार गर्दै कन्क्रिटको निर्माणको प्रगति भएकोमा आफू उत्साहित रहेको नोगुचीले बताएका छन्। साथै क्याल्सियम कार्बोनेट कन्क्रिटको आकार तथा मजबुतपन सुधार भए उत्पादन प्रक्रियामा खपत हुने ऊर्जाको मात्रा कम गर्न सकिन्छ र आगामी दिनमा उत्सर्जित भएका कार्बन डाइअक्साइड ग्यासहरूको उचित प्रशोधन हुने भएकोले कार्बन न्युट्रल क्याल्सियम कार्बोनेट कन्क्रिटको मुख्य धारा भई जलवायु परिवर्तनको समाधान पनि हुनेछ। विभिन्न सञ्चार माध्यमको प्रयोगले हाम्रो मस्तिष्कको क्रिएटिभिटीमा असर गर्दछ। विशेष गरी किशोर किशोरीहरूले सोसल मिडियाको बढ्दो प्रयोगले उनीहरूको क्रिएटिभिटीको क्षमता घट्दै गएको देखिन्छ। यी कुराहरू भ्रम मात्र हुन् अथवा यसको वास्तविकता के हो त? यसै सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता। सेन्टर फर मेन्टल हेल्थ एन्ड काउन्सिलिङ नेपालका सिनियर क्लिनिकल साइकोलोजिस्ट डाक्टर पशुपति महतको साथमा। सोसल मिडियामा एक खालको क्रिएटिभिटी चाहिँ बढ्छ, तर त्यो क्रिएटिभिटी चाहिँ त्यो किशोर किशोरीलाई उसको दैनिक जीवनमा, उसको पढाइमा, उसको जुन फिल्डमा छ त्यो फिल्डमा उपयोग हुने क्रिएटिभिटी हो कि अथवा उसले आफूलाई अझ क्षति गर्ने खालको क्रिएटिभिटी, कस्तो खालको सामग्रीहरू उसले चाहिँ खोजेर हेर्छ भन्ने हो। किनभने सोसियल मिडियामा आएका सबै सामग्री उसको निम्ति उपयोगी छैन र उसले यो मेरो लागि उपयोग हुन्छ, यो मेरो लागि उपयोग हुँदैन भनेर छानेर त्यसलाई निर्णय गर्ने क्षमता चाहिँ एडोलेसेन्ट्स किशोर किशोरीहरू त्यति धेरै हुँदैन। जे आयो त्यसलाई इन्ट्रेस्टको आधारमा हेरिदिँदै जाने, रमाउँदै जाने। र एउटा कुरा चाहिँ तपाईँको अलिकति म्युजिकल क्रिएटिभिटी आजकल तपाईँको यो के अरे टिकटकबाट चाहिँ भिडियो बनाउने हाल्ने त्यस्ता खालका चाहिँ त्यो अरूको देखेर कपी गर्ने एउटा चाहिँ त्यसले स्किल बढाएको चाहिँ देखिन्छ। तर त्यसलाई राइटली युज भएको छ कि त्यसले उनीहरूलाई नै बढी जोखिममा राखेको छ। कस्तो खालको भिडियोहरू बनाएर टिकटकमा हाले हुन्छन् त्यो पाटो चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ। उनीहरूलाई अलिकति त्यसमा शिक्षा दिनु चाहिँ जरुरी छ। डेफिनेटली नयाँ टेक्नोलोजीले केही न केही उनीहरूकोमा इनोभेसन भन्छ नि त्यो खोज्ने अनि त्यसलाई बुझ्ने क्षमता त बढाएकै हो।
त्यो सजिलो सामग्रीहरूलाई उनीहरूले अझ छिटो प्रयोग गर्छन्, तर त्यसको परिणाम उनीहरूको समग्र सामाजिक विकासमा, उनीहरूको चाहिँ अध्ययनमा, उनीहरूको बौद्धिक क्षमतामा, उनीहरूले समाजलाई चाहिने खालको कुरा दिन सक्नुपर्ने कुरामा चाहिँ त्यसले कति धेरै योगदान दिएछ या त्यसले एडोलसेन्सलाई चाहिँ झन् बढी चाहिँ समाजलाई चाहिने भन्दा फरक बनाउँदैछ भन्ने हो। अर्को सोसियल मिडियाको ड्रब्याक छ है। सोसियल मिडियाको हानि चाहिँ के छ भने किशोर किशोरी उमेर भनेको एकदमै सामाजिकीकरण भएर मिलेर खेलेर सँगै भेटेर आफ्नो कुरा राखेर खुसी हुने, रमाउने, देखाउने, आफ्नो विचारहरू राख्ने उमेर हो। सोसियल मिडियाले एक्ल्याइदिएछ कि त्यो एउटा डिभाइसमा तपाईँको संसार हेरेर बसिएको छ, साथीसँग भेट्ने कुराहरू कम भएको छ, आफन्तसँग भेट्ने कुराहरू कम भएको छ र त्यसले गर्दाखेरि संसारलाई नजिकबाट प्रत्यक्षीकरण गरेर सिक्ने सिकाइ चाहिँ अहिले अलि कम भएको हो कि भन्ने चाहिँ एक त कोभिडले गर्दा त्यो बाध्यता पनि भयो घरैमा बस्नुपर्ने, तर त्यति हुँदै पनि तपाईँको सोसियल मिडियाबाटै पनि मान्छेसँग धेरै हालखबर सोध्ने, उनीहरूको अवस्था आफ्नो अवस्था राख्ने, अलिकति रमाइलो कुराहरू, रमाइलो क्रिएटिभिटीहरू सेयर गर्ने, आफूले गरेका कुराहरू सेयर गर्ने कुरो भन्दा जस्तो मोस्टली सोसियल मिडियामा आएका जुन उनीहरूको निम्ति त्यति उपयोगी छैनन् त्यस्ता कुरामा चाहिँ जस्तो फेसबुकमा गएर कस्ता कस्ता कमेन्टहरू आएको छ, कस्ता भिडियोहरू आएको छन्, युट्युबमा कस्तो राखिएको छ, टिकटकमा कस्तो राखेको छ, अनि म पनि त्यस्तै बनाउने हो कि त्यो नक्कल गर्ने खालको चाहिँ धेरै छ। त्यसलाई हामीले किशोर किशोरले कति शिक्षित गर्न सक्छौँ, अभिभावकले कति बुझाउन सक्छौँ, त्यो चाहिँ जरुरी छ आजकल। नत्र भने भोलि यसले चाहिँ एक खालको मनोसामाजिक विकृति र मानसिक समस्या पनि किशोर किशोरीहरूमा देखिने जोखिम चाहिँ धेरै छ है। आजका अहिले पनि यो कोभिडले गर्दा हामीले अलि धेरै हेर्नु परेको चाहिँ इन्टरनेट एडिक्सन भन्छ। यो इन्टरनेटमा विशेष गरी तपाईँको भिडियोहरू, गेमहरूमा एकदम धेरै त्यसमै बस्दिराख्ने, अरू केही कुरै नगर्ने, एडिक्सन भने लत हो। अब गेम खेलेपछि तपाईँको अरू कुरै गर्नै मन लाग्दैन हो। त्यस्तो खालको चाहिँ व्यवहारहरू त्यो समस्या चाहिँ बढ्दै गएको देखिन्छ। केसहरू बढेर एकदमै धेरै आइराख्नु भएको छ। त्यो समस्या चाहिँ अब यो तपाईँको सामाजिक सञ्जाल सँगसँगै इन्टरनेटको उपलब्धताले हो, तर त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न सिकाउनु पर्ने, बुझाउनु पर्ने चाहिँ हामी सबैको दायित्व, चुनौती पनि हो। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। नमस्कार, मेरो नाम आनन्द कुमार छ। म हिमालयन कलेज अफ जोमेट्रिक इन्जिनियरिङ एन्ड ल्यान्ड रिसर्च म्यानेजमेन्टमा पढ्छु। मेरो क्वेसन यो रहेको आजको के भने डार्क इनर्जी भनेको 23% रहेछ, अनि डार्क म्याटर भनेको 23%, अनि हामी अर्थमा बस्ने भनेको 4% मात्र रहेछ भने यो ब्रह्माण्डलाई कसरी नापेको भन्ने क्वेसन हो। अब अहिलेसम्मको नतिजा अब एकदम राम्रोसँग मेजर गरेको हो। यो स्याटेलाइट एउटा त्यो प्ल्याङ्क भन्ने लेटेस्ट रिजल्ट चाहिने, यो प्ल्याङ्क भन्ने स्याटेलाइट युरोपियन युनियनले चाहिने राखेको थियो माथि पृथ्वीको अर्बिटमा, र त्यसले चाहिने सबै पुरा आकाश हेरेर यो ग्यालेक्सीको क्लस्टरहरू इत्यादिको सबै मेजर गरेर मोस्टली त्यो ब्याकग्राउन्ड रेडिएसन CMBR भनेर भन्छ, कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन, जुन सर्वत्र फैलिया छ, त्यो बिग ब्याङको बेलामा उत्पत्ति भएको रेडिएसन चाहिने त्यो बेला हजारौँ लाखौँ करोडौँ केल्भिनको तापक्रमको रेडिएसन अहिले ब्रह्माण्ड विस्तारित हुँदै ठुलो हुँदै एक्सपेन्सन हुँदै गएपछि अहिले 2 डिग्री केल्भिनको 2.7 डिग्री केल्भिनको टेम्परेचरको एउटा ब्ल्याक बडी रेडिएसन छ। त्यसको नापेर अनि त्यसमा चाहिने यो स्ट्रक्चरहरू, ग्यालेक्सीहरू इत्यादि हेरेर त्यसमा चाहिने कति थप घट छ त्यो हेरेर चाहिने यो नतिजा निकालेको। यसमा चाहिने के छ त भने 68% डार्क एनर्जी भनेर भनिन्छ, त्यसको बारेमा एकछिनमा भनौँला। अनि 27% चाहिने डार्क म्याटर र 5% मात्रै हामीले जानेको
ब्यारियोनिक म्याटर भनेर भन्छ, जुन एटमहरूबाट बनेको, हामी बनेको, पृथ्वी बनेको, सबै हामीले जानेको म्याटर जति बनेको त्यो चाहिँ नि ओन्ली 5% छ युनिभर्सभरि। त्यसको झन्डै 5 गुणा 28%, झन् 5 गुणाभन्दा नि बढी चाहिँ नि डार्क म्याटर र 68%, अलमोस्ट 70% चाहिँ नि इट इज डार्क एनर्जी। अब यो डार्क एनर्जी चाहिँ नि इट इज द एनर्जी अफ द स्पेस टाइम इटसेल्फ। यसको धेरै कन्ट्रोभर्सी भयो, आइन्स्टाइनको टाइमदेखि नै चाहिँ नि यो छ छैन भन्ने चाहिँ नि धेरै कन्ट्रोभर्सी हुँदै आयो। पछि चाहिँ नि यो लेट 90s तिर गरेको अब्जर्भेसनमा ग्यालेक्सी चाहिँ नि हबलले भने जस्तो किसिमले लिनियरली एक्सप्यान्ड भइरहेको छैन कि इट इज अन्डरगोइङ एक्सिलरेटेड एक्सप्यान्सन। झन् छिटो चाहिँ नि एक्सिलरेटेड एक्सप्यान्सन भइरहेको छ। त्यस्तो एक्सिलरेटेड एक्सप्यान्सन गर्न चाहिँ नि यो डार्क एनर्जी नभई हुँदैन र त्यही कुन रेटमा चाहिँ नि त्यो एक्सिलरेटेड एक्सप्यान्सन भइरहेछ त्योबाट चाहिँ नि यो डार्क एनर्जीको एस्टिमेट निकाल्यो। अनि त्यसपछि चाहिँ नि यो डार्क म्याटर त्यो चाहिँ नि ग्यालेक्सीहरूको रोटेसन कर्भहरूमा देखिन्छ। ग्यालेक्सीहरू कति छिटो घुमिरहेछन्, त्यसबाट चाहिँ नि डार्क म्याटर हुनुपर्छ ग्यालेक्सीमा, जुन हामीले चाहिँ नि देखिराखेका छैनौँ। हामीले देख्ने म्याटरले त लाइट फाल्छ, एटमहरूले लाइट फाल्छ, यो देखिँदै नदेखिने डार्क म्याटर त्यो चाहिँ नि ग्यालेक्सीहरूमा छ, लुकेर बसिरहेछ, सर्वत्र छ भनेर चाहिँ नि निष्कर्ष निस्किरहेको थियो। र त्यसपछि अब अर्डिनरी म्याटर चाहिँ नि त त्यसलाई धेरै कन्डिसन लगाउन सकिन्छ। हामीले नापेर चाहिँ नि कति लाइट आइरहेछ, त्योबाट कति म्याटर छ भनेर अब सूर्य, तारा र अरू ताराहरू सबै हेरेर यति मास भयो भने यति लाइट फाल्छ भन्ने यो लाइट टु मास रेसियो छ, त्यो निकालेर चाहिँ नि यति म्याटर होला, ब्यारियोनिक म्याटर, एटम बनेको म्याटर भनेर चाहिँ नि निकाल्दाखेरि चाहिँ नि त्यो 5% भन्दा बढी हुनै सक्दैन। त्योभन्दा बढी भयो भने अरू ब्रह्माण्डको अरू स्ट्रक्चरहरू चाहिँ नि बिग्रेर जान्छ। त्यसैले त्यो 5% मा सीमित गर्यो। अनि पछि चाहिँ नि यो त्यही डार्क म्याटर पनि त्यो ग्यालेक्सीको रोटेसनमा देखिएको थियो। पछि चाहिँ नि यो ठुल्ठुलो म्यापिङ गर्दै जाँदाखेरि त्यो कस्मिक वेब भनेर देखियो। हरेक ग्यालेक्सी चाहिँ नि अर्को ग्यालेक्सीसँग एउटा त्यो यो माकुराको जालो जस्तो किसिमले, त्यो धागो किसिमले चाहिँ नि हरेकसँग जोडिया छ र तिनीहरू चाहिँ नि त्यो मास चाहिँ नि त्यहाँ त्यो धागोमा चाहिँ नि छ भन्ने किसिमको नतिजा निस्किरहेको थियो। त्यो पहिला त देखिया थिएन, तर कम्प्युटरको सिमुलेसन गर्दाखेरि चाहिँ नि धेरै देखिरहेको थियो। अब चाहिँ नि देखिन पनि थाल्यो म्यापहरूमै। र लास्टली डार्क एनर्जीको त मैले भनिहालेँ 68% म्याक्सिमम चाहिँ नि डार्क एनर्जी छ, जुन चाहिँ नि इट इज ओन्ली ड्यू टु स्पेस टाइमको एनर्जी। अब यो निकाल्न चाहिँ नि कति पर्सेन्ट छ भनेर निकाल्न भनेकै जटिल क्याल्कुलेसनहरू गर्नुपर्छ, सिमुलेसन गर्नुपर्छ। अनि कुनै बढी भयो भने चाहिँ नि स्ट्रक्चर ठुलो भइदिन्छ, कुनै अर्को बढी भयो भने चाहिँ नि सानो भइदिन्छ, अर्को बढी भयो भने चाहिँ नि यो लाइट टु मास रेसियो नै मिल्दैन। त्यसैले यो सबै मिल्ने किसिमले चाहिँ नि जे किसिमले देखिया छ त्यो हुनको लागि कस्तो कम्पोनेन्ट चाहियो त भनेर चाहिँ नि धेरै जटिल क्याल्कुलेसन गरेर सिमुलेसन गरेर सबै गरेर चाहिँ नि यो ब्याकग्राउन्ड रेडिएसनसँग ठ्याक्क मिल्ने त्यो निकालेर चाहिँ नि यो 68% चाहिँ नि डार्क एनर्जी, 27% डार्क म्याटर र 5% चाहिँ नि ब्यारियोनिक म्याटर भनेर निकालेको हो।
जम्मै चाहिँ नि अब अब्जर्भेसनमा बेस्ड हो। सो हामीले चाहिँ नि मान्नुपर्ने किसिमको हुन्छ। अब अरू कति कुरा जानिया छैन होला, अहिलेसम्म जानिएको सबभन्दा लेटेस्ट रिजल्ट चाहिँ नि त्यही छ। हस् त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।